सत्तामा बस्ने व्यक्तिहरू सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्दछन्। अभियानलाई नै एउटा पेसा बनाउने, त्यसैबाट बाँच्ने, त्यसैबाट आर्थिक लाभ प्राप्त गरेर शान शौकतको जिन्दगी बिताउने, भ्रष्टाचारलाई एक किसिमले नङ्ग्याउने, समाजमा नङ्ग्याउने काम पनि बढ्यो। तर कारबाहीको दायरामा ल्याउन सकिएन। अभियानको माध्यमद्वारा पैसा कमाइनु हुँदैन। यदि अभियानको माध्यमद्वारा पैसा कमाउने हो भने त सत्ताले पनि सत्ताको माध्यमद्वारा पैसा कमाएको त एउटै कुरा भयो नि। तर समाजले पत्याएका निष्पक्ष मान्छे लानु पर्यो, जस्तो सुखदेव भट्टराई जस्ता मान्छेहरू हुनु पर्यो, या डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति हुनु पर्यो, या सुशीला कार्की जस्ता व्यक्ति हुनु पर्यो, या रवि लामिछाने जस्ता व्यक्ति होला। अख्तियारले नगरेर हामीले यो विकल्प सोचेको। अख्तियारले गरिदिएको भए त हुन्थ्यो नि। अख्तियारले अहिले पनि प्रचण्डको विरुद्धमा अख्तियारमा उजुरी छ, गरोस्। यो कोभिडमा भएको भ्रष्टाचारको यत्रो विषय छ, खड्गप्रसाद ओलीलाई ल्याएर कारबाही गरोस् न। हिजोकै चरित्र राजाले अपनाउने हो भने त्यस्तो राजा हामीलाई चाहिन्छ। समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि हामीसँग वरिष्ठ अधिवक्ता, त्यसै गरी नेपालका लागि नेपाली अभियानका संयोजक डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हवस् चक्रजी, मनोजजी, यहाँहरू दुवैजनालाई धन्यवाद। अब यो लकडाउन पनि आजको रातदेखि खुलिसकेको छ। हजुर। र तपाईँहरूले यो लकडाउनकै समय पनि धेरै कार्यक्रम गर्नुभयो। अब अहिले सरकार परिवर्तन गर्ने के गर्ने भनेर खेलहरू भइरहेको छ। हजुर। तपाईँको अभियानले के गर्दैछ यो समयमा? हाम्रो अभियानले चाहिँ अहिलेको यो सरकार परिवर्तनको जुन खेल छ, यो नेपाली नागरिकहरू, नेपालको समस्या, खास गरिकन कोभिडले सृजित जुन समस्या छ त्यो समस्या समाधान गर्नु पर्ने बेलामा सरकारमा भएको झन्डै 2/3 भएको दल सत्ताको खेलमा लागेको चाहिँ ज्यादै नागरिकको लागि एउटा अशोभनीय, मुलुकको लागि अहितकार घटना हो। र त्यस्तो घटनाले कोभिडको सिङ्गो समस्यालाई समाधान गर्नको लागि असहयोग गर्यो, सहयोग गर्न सकेन भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले हामीले के भन्यौँ भने यस्तो एउटा मानवीय संवेदना पनि सत्ताको खेल खेल्ने र भ्रष्टाचारमा लिप्त हुने सरकार र जुन सत्ता छ, यो सरकार र सत्ताको नै विकल्प खोज्नु पर्दछ। जबसम्म यो सरकार र सत्ताको विकल्प खोजिँदैन तबसम्म हामीले जे समस्या देखेका छौँ, आज मुलुकले जे समस्या भोग्यो हो, एउटा सामान्य परिस्थितिमा हुने समस्या र मानवीय सङ्कटमा हुने समस्याहरू फरक हुन्छ। तर मानवीय सङ्कटको बेलामा पनि यो सत्ता र सरकारले भ्रष्टाचार गर्यो। यतिसम्म भयो कि एउटा गाउँपालिकाको अध्यक्षले बजेट भाषण पढ्दाखेरि पनि 2 लाख रुपियाँ लिनेसम्मका बेथितिका कामहरू गरे। यसले के कुरा प्रश्न पार्यो भने अहिलेको सत्ता, यो संरचना र अहिलेको सरकार नागरिक केन्द्रित छैन, नागरिकका समस्याप्रति संवेदनशील छैन, मुलुक र मुलुकको समस्याप्रति संवेदनशील छैन। त्यसैले यो सत्ता र यो सरकारको नै समूल रूपमा अन्त्य हुनुपर्छ। उहाँहरू यो विवाद गरेर खालि नागरिकहरूलाई ढाँट्ने, छल्ने काम गरिरहनु भएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण हो, यो दुःखदायी हो भनेर हामीले भन्यौँ। र हामीले कोभिडकै टाइममा पनि सानातिना कार्यक्रमहरू हामीले गरि नै राख्यौँ। हो, मानिसको उपस्थिति कम रह्यो होला हाम्रो कार्यक्रममा। हुन त कहिलेकाहीँ 200-300 मानिसहरूको पनि उपस्थिति रह्यो, कहिलेकाहीँ 20-50 जना पनि रहे। हामीले के बुझाएको छौँ भने कोभिडको कारणले गर्दाखेरि धेरै ठुलो उपस्थिति हुन सकेन। तर सँगसँगै यहाँहरूको प्रश्न हुनसक्छ, अब कोभिड त सिद्धियो आजदेखि, अब तपाईँहरूको कार्यक्रम लकडाउन चाहिँ सिद्धियो, लकडाउन सिद्धियो। तर अहिले अब नागरिकलाई एक किसिमले झुक्क्याउने र छक्क्याउने काम भइरहेछ। जस्तो प्रधानमन्त्री खड्गप्रसाद ओली एकातिर राष्ट्रवादी देखिनु भएको छ। जस्तो उहाँले लिपुलेक, कालापानी र लिम्पियाधुराको इस्युमा नेपालको नक्सा जारी गर्नुभयो। तर त्यो नेपालको नक्सा उहाँले मात्रै जारी गरेको होइन, ठुलो नागरिक समाजको दबाव, नागरिकहरूको दबावका कारणले गर्दाखेरि उहाँ त्यो नक्सा जारी गर्न बाध्य हुनुभयो। त्यो एउटा राम्रो काम गर्नुभयो, हामी सबैले साथ दियौँ, हामी सबैले प्रशंसा गऱ्यौँ। तर सँगसँगै उहाँले के गर्नुभयो भने एकातिर त्यो कारणले आफू राष्ट्रवादी भएको एउटा पोस्चर देखाउनु भयो भने अर्कोतिर एमसीसी पास गराउन इभन पार्टीसम्म पनि ब्रेक गर्ने, फोर्नेसम्मको काम उहाँले गर्नुभयो। यसले के देखाउँछ भने अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली राष्ट्रवादी चरित्रका व्यक्ति होइनन् कि राष्ट्रवादको स्वाङ र ढोङ गर्ने, राष्ट्रवादलाई अगाडि सारेर आफ्नो राजनीतिक स्वार्थपूर्ति गर्ने व्यक्ति हुन्। यसै क्रममा पार्टीभित्रको अन्तर्कलह चरम विषयमा आउनुभन्दा अलिकति थोरै जोड्न चाहन्छु। जस्तो तपाईँहरूको अभियान, हजुर तपाईँहरूको अभियान छ, तपाईँहरूको अभियानले चाहिँ जुन भ्रष्टाचार भइरहेको छ यसलाई शून्यको लेभलमा ल्याउनुपर्छ र राजनीति अस्थिरता छ जुन
यसलाई राजनीति स्थिरता ल्याउनुपर्छ भनेर दिनैपछि हप्तैपछि महिनैपछि तपाईँहरूको अभियान गरिरहेको छ, प्रोटेस्टहरू गरिरहेको छ सडकमा आएर। जे जति मान्छेको उपस्थिति भए पनि तपाईँहरूको निरन्तरता छ। तर यो जुन तपाईँहरूको अभियान जन्मियो, तपाईँहरू त मलाई लाग्छ नेपालकै पहिलो अभियन्ताहरू हुनुहुन्छ होला, एउटा आधिकारिक रूपमा एउटा दर्तै भएर अगाडि बढेको अभियानमध्ये तपाईँहरूको पनि यो 1 नम्बरमा तपाईँहरूको आउँछ। यो अभियन्ता जन्मिएपछि अथवा तपाईँहरू जस्तो अभियानहरू चाहिँ साङ्गठनिक रूपमा अगाडि बढेपछि भ्रष्टाचार घट्यो कि बढ्यो भन्नुहोस् त? राम्रो प्रश्न। फेरि मैले अघि जोडिराखेको विषय फेरि पछि आउँला। यहाँको यो प्रश्न एकदमै राम्रो। हाम्रो कारणले गर्दाखेरि भ्रष्टाचार घट्नुपर्ने तर घटेन, भ्रष्टाचार झन्झन बढ्यो। भ्रष्टाचार किन बढ्यो भने यतिसम्म कि कोभिडको समस्या भनेको मानवीय समस्या हो। यति संवेदनशील मानिसको जीवनकै रक्षा गर्नुपर्ने समयमा सरकारले कोभिडसँग सम्बन्धित उपचारका संयन्त्रहरू साधनहरू मुलुकमा ल्याउने क्रममा पनि भ्रष्टाचार गर्यो भन्ने कुरा त जताततै सर्वत्र छ। किनकि कुन सामानको मूल्य कुन बजारमा कति पर्छ भन्ने कुरा प्रत्येक नेपाली नागरिकले आफ्नो सेलफोनबाट थाहा पाउन सक्छ। $3 पर्नेलाई $16-17, $5 पर्नेलाई $36 यसरी सामानहरू लिएको छ। मान्छे यो भ्रष्टाचारको पराकाष्ठ छर्लङ्ग एउटा नमुना छ। त्यसैले हाम्रो अभियानले भ्रष्टाचार यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने आवाज उठाउँदै पनि भ्रष्टाचार अन्त्य भएन, झन्झन बढ्यो। किन त? के त हाम्रो अभियान असफल भएको हो त भन्ने प्रश्न आउँछ। हाम्रो अभियान असफल भएको होइन। हामीले भनेको कुरा के हो भने अहिलेको सत्ता अहिलेको सरकारमा बस्ने यसको संरचना नै भ्रष्टाचारी छ। यिनीहरू मानवीय सङ्कटमा पनि भ्रष्टाचार गर्न पछि पर्दैन भन्ने कुरा हामीले जे भनेका थियौँ त्यो कुरा प्रमाणित भयो। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि भ्रष्टाचारको अन्त्य गर्नका लागि 6वटा काम गरिनु पर्दछ। पहिलो काम निर्वाचनमा सुधार गर्नुपर्दछ। निर्वाचन प्रणाली नै भ्रष्टाचारयुक्त छ, त्यो कुरा पनि प्रमाणित भयो। दोस्रो कुरा, सत्तामा बस्ने व्यक्तिहरू सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्दछन्। त्यसैले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरिनुपर्दछ भन्ने कुरा त्यो पनि प्रमाणित भयो। शिक्षा र स्वास्थ्यलाई निजीकरण गरिएका कारणले गर्दाखेरि मुलुकमा भ्रष्टाचार भएको छ, त्यो कुरा पनि प्रमाणित भयो। यो कोभिडमा हस्पिटलहरूले प्राइभेट हस्पिटलले जे देखाए, अहिले प्राइभेट स्कुलहरूले जस्तो रबिया देखाएका छन् त्यसले प्रमाणित गरेको छ। बेरोजु यस्तो सङ्कटमा पनि बेरोजु 1 खरब झन्डै 30-35 अरब बेरोजु आएको छ, त्यसले पनि बेरोजुको कुरा प्रमाणित गर्यो। प्रत्येक कुरामा सेटिङ हुन्छ भन्ने कुरा त फेसबुक हेरे पनि देखिन्छ, कुनै बाटोमा हिँडे पनि देखिन्छ कि आज पिच गरेको बाटो 1 महिना नपुग्दै त्यो भत्किसक्या हुन्छ, खाल्टा परेको हुन्छ। अब नीतिगत भ्रष्टाचार त हामीले बालटारदेखि लिएर धेरै कुराहरू देखिसकेका छौँ। या ओम्नी ग्रुपको कुरा छ। डाक्टर साहब, मैले भन्नु खोजेको थिएँ जस्तो तपाईँहरू अभियन्ताहरू जन्मिनु भयो, भ्रष्टाचारलाई अलिक शून्य लेभलमा ल्याउनुपर्छ भनेर यही प्रणाली थियो धेरै वर्ष अगाडि, होइन? हजुर। जस्तो त्यतिखेर पनि यति साह्रो भ्रष्टाचार भएको चाहिँ मान्छेलाई थाहा थिएन अथवा सूचना आएन, त्यो आफ्नै ठाउँमा छ। तर तपाईँहरू अभियन्ताहरू जन्मिएपछि झन् भ्रष्टाचार महिला यो चाहिँ किन कसरी हो? यसका पछाडि 2टा कारण छन्। एउटा कारण चाहिँ भ्रष्टाचारप्रति नेपाली समाज, मिडिया, नागरिकहरू संवेदनशील बने, जसले गर्दा सानातिना भ्रष्टाचारका घटनाहरू पनि उनीहरूले वाच गर्न थाले, त्यसलाई बाहिर आउन थाल्यो। मिडियाले पनि त्यसलाई नजिकबाट चाहिँ भ्रष्टाचारका घटनाहरूलाई केलाउन थाल्यो। यसले गर्दाखेरि पनि भ्रष्टाचारका घटनाहरू बाहिर आए। अर्कोतिर के देख्यो भने सत्ता चाहिँ अहिले कस्तो रह्यो भने अब उसको सत्तामा बस्ने खेल जुन छ त्यो करिबन अब हामी नागरिकबाट विस्थापित भइसक्यौँ। अब नागरिकले हामीलाई पत्याउँदैनन्। हामीले जे गरेर पनि अब नागरिकलाई ढाँट्ने अवस्था छैन, ढाँट्न सक्दैनौँ र सत्ताबाट बहिर्गमन अब निश्चित छ भन्ने भएपछि उनीहरू झन् बेसी भ्रष्टाचारमा पैसा कमाउनेतिर लागे। एकातिर सत्ता झन् बेसी भ्रष्टाचारी भयो भने मिडिया लगायत नागरिक समाज भ्रष्टाचारप्रति झन् बेसी संवेदनशील भएर भ्रष्टाचारका घटनाहरू बाहिर ल्याउन थाल्यो। यी 2टा कारणले गर्दाखेरि भनेपछि भ्रष्टाचार चाहिँ विगतको समयमा पनि भइरहेको थियो, तर तथ्य र प्रमाणको आधारमा आएको थिएन बाहिर, अहिले चाहिँ आइरहेको छ। होइन, हिजो पनि आएका थिए, तर हिजो जुन रेसियोमा आउँथ्यो त्यो कम थियो। रेसियो बढ्यो। भ्रष्टाचारको रेसियो पनि बढ्यो। भ्रष्टाचारलाई समाजमा ल्याएर त्यो कुरा सूचना प्रवाह गर्ने र भ्रष्टाचारलाई एक किसिमले नङ्ग्याउने, समाजमा नङ्ग्याउने काम पनि बढ्यो। तर कारबाहीको दायरामा ल्याउन सकिएन। किन कारबाहीको दायरामा ल्याउन सकिएन भने स्वयं सत्ता नै भ्रष्टाचारी भएर भ्रष्टाचारलाई सत्ताले संरक्षण गर्यो। सत्ता नै एक किसिमको कस्तो भने पोलिटिकल क्रिमिनलाइजेसन भन्छ, राजनीतिक अपराधीकरण। राजनीतिले अपराधीहरूलाई संरक्षण गर्ने,
भ्रष्टाचार गर्नु अपराध हो। त्यो भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई संरक्षण राजनीतिले गर्नु भनेको के हो भने पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिक अपराधीकरण। राजनीतिक अपराधीकरणको प्रवृत्ति पनि बढ्यो। तर सँगसँगै यहाँहरू जस्ता मिडिया र हामी जस्ता व्यक्तिहरूले पनि बोल्न थाल्यो, नागरिकले पनि बोल्न थाल्यो। यो कारणले गर्दा भ्रष्टाचारको मात्रा, त्यसको स्केल चाहिँ झन् धेरै देखिएको हो। जस्तो डाक्टर साहब तपाईँले भनिहाल्नुभयो, पहिला पनि भ्रष्टाचार भइरहेको थियो, अहिले पनि भइरहेको छ, तर हजुर विगतमा त्यो घटनाहरू बाहिर आउँदैन थियो। अहिले नागरिकहरू पनि अलिक सचेत भए, मिडियाले पनि त्यसलाई बाहिर निकालिरहेका छन्। हजुर। तर जो व्यक्तिहरू त्यसमा संलग्न छन् ती व्यक्तिहरू चाहिँ किन हतोत्साहित हुँदैनन् अथवा प्रोत्साहन हुन्छन् अझै त्योभन्दा बढी सरकारले कारबाही नगर्नु आफ्नो ठाउँमा छ। हजुर। त्यो कारबाहीको दायरामा नआउनु आफ्नो ठाउँमा छ। तर व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ ती व्यक्तिहरू चाहिँ कसरी अझ भ्रष्टाचार गर्नलाई मोटिभेट भइरहेको छन्? कस्तो राम्रो प्रश्न राखिदिनु भयो, धन्यवाद। किन मोटिभेट हुन्छन् भने सत्ताले संरक्षण नदिने हो भने मोटिभेट हुँदैन। कसैले भ्रष्टाचार गरिसके पछाडि कानुनको दायरामा ल्याएर सरकारले कारबाही गर्ने हो भने मोटिभेट हुँदैन। तर सरकारदेखि लिएर सरकारका सम्पूर्ण संयन्त्रमा बस्ने व्यक्तिहरू चाहिँ एउटाले अर्कोलाई संरक्षण गर्ने, एउटाले गरेको भ्रष्टाचारमा अर्कोले संरक्षण गर्ने, यस किसिमको राज्य संयन्त्रलाई नै राजनीतिकरण मात्रै गरिएन, दलीयकरण गरियो र राज्य संयन्त्रलाई कब्जा गरियो। जो सत्तामा बसेका व्यक्ति छन् उनीहरूले कब्जा गरे। यो राज्य संयन्त्र कब्जा भइसके पछाडि कसैले पनि कसैलाई कारबाही गर्दैन, किनकि एउटालाई चलायो भने उसले अर्कोको पनि पोल खोलिदिन्छ। अहिले त अब यी स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएको कुरामा त कर्मचारीले मन्त्रीले आरोप लगाउने, मन्त्रीले कर्मचारीलाई आरोप लगाउने काम भइरहेछ। छताछुल्ल छ। हामीले आजै मात्रै पनि सर्वोच्च अदालतमा एउटा रिट लिएर गएका छौँ कि यो कोभिडको विषयमा भएका भ्रष्टाचारहरूको विषयमा छानबिन गरिपाउँ र एउटा नागरिक आयोग गठन गरिपाउँ भनेर लिएर गएका छौँ। अब त्यो दर्ता होला नहोला त्यसको प्रक्रियामा छ, त्यो हुनुपर्छ। तर होइन त्यो हुनुपर्छ, निश्चित रूपमा हुनुपर्छ। डाक्टर साहब भनेपछि अब मैले अघि जुन कुराहरू तपाईँलाई प्रश्न गरेँ त्यसले गर्दाखेरि जब पनि स्पष्ट हुनुभयो कि हाम्रो अभियानले जति काम गर्नुपर्ने थियो त्यति काम गर्न सकिरहेका छन् र हामीले जुन मुद्दा उठाइरहेका छौँ यो मुद्दाको चाहिँ कुनै पनि एउटा राम्रो परिणाम आएको छैन भनिसक्नुभयो, तपाईँ आफैले स्वीकारिसक्नुभयो। भनेपछि तपाईँहरूको अभियानको अस्तित्व के र किन रह्यो र अस्तित्व के बाँकी रह्यो? होइन त्यति मात्रै होइन, हामी अभियन्ताहरू नै जो भ्रष्टाचारको विरुद्धमा लागेका अभियन्ताहरू थियौँ, हामीहरू नै एक ठाउँमा बस्न सकेनौँ, हामीहरू नै फुट्यौँ। र कतिपय अभियन्ता र अभियानहरू चाहिँ अभियानलाई नै एउटा पेसा बनाउन थाले, अभियानबाट नै आफ्नो जीविकोपार्जन गर्न थाले या आर्थिक लाभ प्राप्त गर्न थाले। यसले के देखियो भने भ्रष्टाचारको विरुद्धमा लाग्ने अभियन्ताहरूले अभियानलाई नै आय आर्जनको स्रोत बनाउनु भनेको राजनीति गर्ने व्यक्तिले राजनीतिलाई र सत्तालाई आय आर्जनको स्रोत बनाउनु उस्तै कुरा हो। परिचय मात्र फाल्टो, चरित्र एउटै भयो। त्यसैले हिजो या हामीले राजनीतिक दल तिनका नेताहरू या सत्तालाई जुन आरोप लगाएका छौँ त्यो आरोप हामीभित्र पनि छ, अथवा अभियान पनि त्योभन्दा धेरै चोखो हुन सकेन। त्यसैले अभियान कमजोर हुनु र अभियानले एउटा सार्थक परिणाम निकाल्न नसक्नु पछाडि अभियानभित्रै रहेको कमजोरी हो। त्यो कमजोरीको दोष मैले पनि लिनुपर्छ, किन म पनि त्यो अभियन्ता भएको कारणले गर्दाखेरि। होइन, तपाईँहरूको अभियानमा त्यस्तो हुनुहुन्छ भने तपाईँले त्यसको आरोप लिनु पर्ला अथवा त्यसको जिम्मा लिनु पर्ला। तपाईँको अभियानमा त्यस्तो हुनुहुन्न भने किन तपाईँ त्यो जिम्मा लिनुपर्छ? व्यक्तिगत रूपमा मैले त्यस्तो जिम्मा लिन्न, तर एज अ होल अभियानको किसिमले एउटा नागरिक र एउटा अभियानकर्ता भएको कारणले गर्दाखेरि त्यो दोषको जिम्मेवारी त म पनि सुनि। तर व्यक्तिगत रूपमा हामीले त्यसो गरेनौँ। हामीले त मेहनत गऱ्यौँ, 2 पैसा कमायौँ, आफ्नो गोजीको 2 पैसा अभियानमा लगायौँ, सानातिना खर्चमा हामीले अभियान गऱ्यौँ। हामी हिजो पनि हाम्रो अभियान आर्थिक सङ्कटमा थियो, अहिले पनि आर्थिक सङ्कटमा छ। अहिले पनि हाम्रो अभियानसँग पैसा छैन, हिजो पनि थिएन। हामीले कमाउँछौँ, 2-4 जनाले 2-4 पैसा दिएको कारणले अभियान चल्छ। तर हाम्रो अभियानको मुख्य उद्देश्य के हो भन्दाखेरि अभियानको नाममा पैसा सङ्कलन गर्ने, अभियानलाई नै एउटा पेसा बनाउने, त्यसैबाट बाँच्ने, त्यसैबाट आर्थिक लाभ प्राप्त गरेर शान शौकतको जिन्दगी बिताउने हाम्रो उद्देश्य होइन। हामी भ्रष्टाचारको अन्त्यको लागि लडेका छौँ भने हाम्रो अभियान नै भ्रष्टाचार विरोधी अभियान भइसके पछाडि अभियानको माध्यमद्वारा पैसा कमाइनु हुँदैन। यदि अभियानको माध्यमद्वारा पैसा कमाउने हो भने त सत्ताले पनि त सत्ताको माध्यमद्वारा पैसा कमाएको त एउटै कुरा भयो नि। त्यसले यी समग्र समस्याहरूको बारेमा तपाईँहरू जस्तो मिडियाले निर्धक्क भएर हाम्रो आलोचना गर्नै पर्छ। तपाईँहरूले यस्ता कुराहरू उठाइदिनै पर्दछ। त्यो भयो भने मात्रै नागरिक समाजले कुरा बुझ्छ। जब नागरिकले अभियानका राम्रा पक्ष र नराम्रा पक्ष बुझ्छ, को अभियान ठिक छ, कुन अभियन्ता ठिक छ या बेठिक छ भन्ने कुरा बुझ्छ,
तब मात्रै यो अभियान चाहिँ साँचो अर्थमा भ्रष्टाचारको विरुद्धमा लड्ने र भ्रष्टाचारलाई अन्त्य गर्न सक्ने अवस्थामा पुग्छ। दर्शक, तपाईँहरूले भन्नुभएको राजनीति स्थिरता चाहियो, भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो लगायत विभिन्न तपाईँहरूको विषय छ, एजेन्डा छ। हजुर, तपाईँहरूले जुन किसिमको परिणाम चाहिरहनु भएको छ त्यो परिणाम आएन भने चाहिँ र आइरहेको छैन, तपाईँलाई स्वीकार गर्नुभयो, तपाईँहरूको अभियानको अस्तित्व रहेन नि, होइन? राम्रो क्वेसन। अघि यहाँले भन्नुभयो, मैले यसको पुरा उत्तर दिएको थिएन। हाम्रो अभियानको एउटा भ्रष्टाचार निवारण गर्ने, भ्रष्टाचार अन्त्य गर्ने मुख्य माध्यम के हो भने नागरिक आयोग। अहिले अख्तियारले पनि भ्रष्टाचार अन्त्य गर्न सकेन, सरकारले पनि सकेन भने चाहिँ कसले गर्ने त भन्दाखेरि समाजले पत्याएका निष्कलङ्कित र इमान्दार व्यक्तिहरूको एउटा आयोग बनाऊ, नागरिक आयोग बनाऊ, जसलाई अधिकार दिउँ, कानुन त अधिकार दिउँ, र त्यो आयोगले कोभिडमा भएको भ्रष्टाचार होस् कि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिको सम्पत्तिको कुरा होस् कि बेरुजुको कुरा होस् कि सेटिङको कुरा होस् कि यी सम्पूर्ण विषयमा छानबिन गरेर दोषीलाई कारबाही गर्ने अधिकार हुनु पर्यो। त्यो भइसके पछाडि मात्रै भ्रष्टाचारको विरुद्धको अभियान र त्यसको कार्यक्रमले चाहिँ एउटा निष्कर्ष लिन्छ। त्यो नभएसम्म निष्कर्ष लिन्छ। त्यसैले हामी किन सडकमा छौँ भने नागरिक आयोग गठन गर, हामीले सुरुदेखि दिइरहेको दबाब। तर यो सत्ता र सरकारले नागरिक आयोग किन गठन गरिरहेको छैन भने नागरिक आयोग गठन गर्न साथ आफूले आफ्नो खुट्टामा बन्चुरो हान्न चाहँदैन, होइन? एक्ज्याक्टली। अब हो, आफ्नै दलका आफ्नै कार्यकर्तालाई लगेर आयोग बनाउने हो भने त्यसो केही पनि काम छैन। तर समाजले पत्याएका निष्पक्ष मान्छे लानु पर्यो, जस्तो सुकदेव भट्टराई जस्ता मान्छेहरू हुनु पर्यो, या डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति हुनु पर्यो, या सुशीला कार्की जस्ता व्यक्ति हुनु पर्यो, या रवि लामिछाने जस्ता व्यक्ति होला। समाजले पत्याएका व्यक्तिहरू, मैले लिएका नाम उहाँहरू नै हुनुपर्छ भन्ने होइन। उहाँहरू जस्तै जो चाहिँ उहाँको व्यक्तिगतमा चाहिँ प्रश्न नआएको व्यक्तिहरू चाहियो भने हो, उहाँहरू इमान्दार, निष्कलङ्कित र समाजले पत्याएको हुनु पर्यो। उहाँहरू कहिले पनि भ्रष्टाचारमा लिप्त भएको हुनु भएन, या आफ्नो अभियान या पेसालाई भ्रष्टाचारसँग संलग्न गरेको हुनु भएन। त्यसैले निष्कलङ्कित व्यक्तिहरू र दृढ निश्चय भएका व्यक्तिहरू, सरकारसँग झुक्ने, सरकारको एउटा लालचामा फस्ने त्यस्ता व्यक्तिहरू पनि हुनु हुँदैन। त्यसले समाजले पत्याएको, त्यो त भोलि छलफल होला कस्तो व्यक्ति हुने भन्ने विषयमा। त्यसले यस्ता व्यक्तिहरूको हामीले एउटा पावरफुल नागरिक आयोग बनायौँ भने त्यसले चाहिँ भ्रष्टाचारको अन्त्य गर्नको लागि एउटा ठुलो भूमिका खेल्न सक्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नियुक्ति प्रक्रिया चाहिँ के हुन्छ त? कसरी मनोनयन गर्ने? भोटै गर्ने हो कि कसरी गर्ने हो त मनोनयन? विभिन्न प्रक्रिया हुन सक्छन्। एउटा त अहिलेकै सरकारले कानुन बनाएर एउटा पावरफुल अधिकार उहाँहरूलाई दिएर त्यस्ता व्यक्तिहरूको नियुक्ति गर्न सकिन्छ, होइन? एउटा प्रक्रिया त्यो हुन्छ। दोस्रो प्रक्रिया, यदि यो सरकार र यो सत्ताले गर्दैन भने हामीले भनेको चाहिँ नागरिक सरकार चाहियो। त्यो नागरिक सरकारले कानुन बनाएर एउटा पावरफुल नागरिक आयोग बनाउँछ र एकछिन मानौँ त्यो नागरिक सरकारको नेतृत्व चाहिँ चक्रजीले गर्नुभयो उदाहरणका लागि भने हाम्रो भ्रष्टाचारको छानबिन चाहिँ चक्रजीबाटै सुरु हुन्छ, या सुरेन्द्रजीले गर्नुभयो, सुरेन्द्रजीबाटै सुरु हुन्छ। अहिलेको सत्ता चाहिँ कस्तो भने आफू सत्तामा बसेपछि आफूलाई चाहिँ कुनै आरोपै लाग्दैन, दोषै लाग्दैन, आफूमाथि छानबिनै हुँदैन, किनकि सत्तामा बसेपछि निष्कलङ्कित भइहाल्यो। सर, फेरि यसमा अर्को प्रश्न आउँछ, जस्तो राजनीतिक पार्टीहरूलाई सुधारेर अथवा भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने भनेर तपाईँहरूले अभियान खोल्नुभयो र अभियानमा अभियन्ताहरूप्रति अथवा अभियान सङ्गठनप्रति नै प्रश्न उठिसकेको छ भनेपछि अब राजनीतिक दलहरूलाई सच्याएर अथवा यो नागरिक आयोग बनाएर चाहिँ यो जुन भ्रष्टाचारको जसले भ्रष्टाचार गरिरहेका छन् यहाँ मान्छेहरूलाई चाहिँ कारबाही गर्नको लागि नागरिक आयोग तपाईँहरूले गठन गर्नुपर्छ भन्नुभयो। हजुर, भोलिको दिनमा गएर त्यहाँ पनि त प्रश्न उठ्न सक्ला नि, त्यसले चाहिँ प्युरिटी काम गर्छ भन्ने के छ त्यस्तो ठोस प्रमाणहरू अथवा केही कुराहरू चाहिँ? त्यसको पहिलो प्रमाण चाहिँ के हो भने त्यो विषयमा को व्यक्ति निष्कलङ्कित छ, निष्पक्ष छ, इमान्दार छ भन्ने विषयमा व्यापक छलफल हुनुपर्छ। कुनै पार्टीलाई, प्रधानमन्त्रीलाई या मन्त्रीलाई या सत्तालाई लाग्न छ टपक्क टिपेर लाने होइन। त्यो नागरिक समाजमै छलफल हुनुपर्छ, मिडियामा छलफल हुन्छ, नागरिक समाजमा छलफल हुन्छ। एकछिन मानौँ प्रस्तावित व्यक्ति चाहिँ कोही एकजना भयो, ए भन्ने व्यक्ति भयो, त्यो व्यक्तिको बारेमा व्यापक छलफल हुनु पर्यो उसलाई नियुक्ति दिनुभन्दा पहिला। त्यो विषयमा संसदमा प्रश्न उठ्नु पर्यो, त्यो विषयमा छलफल हुनु पर्यो, उसको सिङ्गो ब्याकग्राउन्ड, हिस्ट्री सबै कुरा हेरिनु पर्यो। अनि ल यो व्यक्ति ठिक छ भन्ने निष्कर्षमा पुगेपछि मात्रै नियुक्ति दिनु पर्यो। मेरो व्यक्ति हो, मेरो दलको, मलाई संरक्षण गर्छ, मैले भने बमोजिम काम गर्छ भनेर होइन।
एउटा निश्चित स्ट्यान्डर्ड बनाइनुपर्छ, त्यो स्ट्यान्डर्डमा पर्ने व्यक्ति, त्यो क्राइटेरिया चाहिँ पुरा गर्नुपर्ने भयो त्यो व्यक्तिले। एक्ज्याक्टली त्यो क्राइटेरिया पुरा नगर्ने व्यक्ति आउँदैनन्। किनकि त्यो व्यक्ति भनेको त कस्तो हो भने त्यो निकाय भनेको त सबैभन्दा पावरफुल, सरकारलाई पनि भ्रष्टाचारमा कारबाही गर्न सक्ने, जोसुकै होस् भ्रष्टाचारमा जोसुकै होस्, ती पुष्पकमल दाहाल हुन् कि प्रचण्ड हुन् कि ती शेरबहादुर देउबा हुन् कि ओली हुन् कि जोसुकै हुन्, कोही पनि व्यक्ति भ्रष्टाचारी छ भने त्यो कानुनको दायरामा आउनु पर्यो, उमाथि छानबिन हुनु पर्यो, कारबाही हुनु। यो नागरिक आयोग चाहिँ सरकारले नै गठन गर्ने होला, यसलाई त फेरि अलिकति आधिकारिक रूपमा बलियो सशक्त बनाउनको लागि त यो चाहिँ लेजिस्लेटिभ एक्जिक्युटिभ जुडिसियरी जस्तै पार्ट हुने हो कि के हो? यो चाहिँ हो, त्यो एउटा सरकारको एउटा महत्त्वपूर्ण निकायको रूपमा हुन्छ। तर त्यो जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सधैँको लागि हुन्छन्, त्यो एउटा सर्टेन टाइमको लागि 4 वर्ष होला, 5 वर्ष होला, 10 वर्ष होला, त्यो भ्रष्टाचारको सिङ्गो कुरा छानबिन गरेर दोषीमाथि कारबाही नगरिन्जेलसम्मलाई त्यो हुन्छ। अब यहाँको प्रश्न अख्तियारले गरिहाल्छन् त्यो काम भन्ने होला, अख्तियारले नगरेर हामीले यो विकल्प सोचेका हौँ। अख्तियारले गरिदिएको भए त हुन्थ्यो नि, अख्तियारले अहिले पनि प्रचण्डको विरुद्धमा अख्तियारमा उजुरी छ, गरोस्। यो कोभिडमा भएको भ्रष्टाचारको यत्रो विषय छ, खड्गप्रसाद ओलीलाई ल्याएर कारबाही गरोस् न ल, किन गर्दैन त, किन सक्दैन? खड्गप्रसाद ओलीका विरुद्धमा कतिवटा जाहेरी दरखास्तहरू हामीले दिएका छौँ, दर्तै हुँदैनन्, दर्ता भयो भने त्यो कारबाही नै हुँदैन होइन। अब एकछिन भनौँ, खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यू उहाँ एउटा निर्वाचित प्रधानमन्त्री हो, त्यसमा कुनै विवाद छैन, तर उहाँकै किडनीको जुन ट्रान्सफरको कुरा छ त्यो विषयमा त कानुनी प्रश्न उठेको छ नि। मैले जाहेरी दरखास्त दिएको, अहिलेसम्म जाहेरी दरखास्त दर्ता भएको छैन। हुन त त्यस पछाडि यो लकडाउन पनि सुरु भयो, हामीले त्यसको तथ्य सत्य सूचना पनि मागेका छौँ। तपाईँहरूलाई त फेरि मान्छेले भन्छन् नि अमानवीय व्यवहार देखाए भनेर पनि कतिले भन्छन्। होइन भन्नुहोस् न, अरू विभिन्न हस्पिटल तपाईँले देखिरहनु भएको छ, अहिले चितवनमा त्यो घटना घटिरहेछ, डाक्टरहरू पक्राउ थुनामा छन्। तपाईँले यी काठमाडौँकै घटनाहरू देखिरहनु भएको छ, डाक्टरहरू थुनामा गए होइन। गैर कानुनी काम जसले गरे पनि त्यो गैर कानुनी नै हो। प्रधानमन्त्रीले गैर कानुनी काम गर्दा कानुनी हुने, एउटा सामान्य गरिब मान्छेले गर्दाखेरि चाहिँ गैर कानुनी नै त हुँदैन नि। कानुनको नजरमा त्यो जतिसुकै शक्तिशाली भए पनि ऊ नागरिक नै हो, प्रधानमन्त्रीले पनि कानुन मिच्न पाइँदैन। त्यसैले अब डाक्टर साहब जस्तो तपाईँहरूले विभिन्न खालको प्रोटेस्टहरू गरिराख्नु भएको छ, अब यो समयमा चाहिँ सरकार परिवर्तन गर्ने नगर्ने भनेर दौडधुप भइरहेको छ, खेलबाजीहरू भइरहेको छ, को प्रधानमन्त्री बन्ने को अध्यक्ष बन्ने भनेर चलखेल भइरहेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ? यो नितान्त गैर राजनीतिक चरित्र हो, किनभने उहाँहरूकै दल सत्तामा छ नि, उहाँहरूलाई नागरिकले लगभग 2/3 मत दिएको हो नि। यसको अर्थ के हो भन्दा नागरिकले विश्वास गरेको पत्याएको, तपाईँ स्थायी सरकार दिनुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्, राष्ट्रियताको संरक्षण गर्नुहोस्, राजनीतिलाई व्यापारीकरण नगर्नुहोस् भनेरै दिएको हो नि। तर उहाँहरूले भ्रष्टाचारको अन्त्य पनि गर्नु भने झन्झन भ्रष्टाचार गर्नुभयो, राष्ट्रियताको विषयमा झन् राष्ट्रियता कमजोर बनाउनु भयो। अब अहिले अयोध्याको कुरा होइन, प्रधानमन्त्री ओलीले त अयोध्या नै नेपालमा पर्छ भनेर भन्नु नि, उहाँ त एकदम राष्ट्रवादी हो नि भन्ने कुरा होला। पर्छ भनेर त उहाँ पछाडि उहाँले बोलिसकेपछि धेरै सपोर्ट गर्दै आउनुभयो नि। जुन प्रमाणका आधारमा सपोर्ट गर्नुभएको छ ती त्यति गहन प्रमाणहरू छैनन्, ती तथ्य र ती आधारमा त्यो प्रमाणित हुँदैन। जबकि यो विषय एउटा ठुलो विवादको विषय थियो र लामो समयदेखि भारतमा यो विवाद थियो र भारतीय सर्वोच्च अदालतले 2019मा निर्णय गर्दा झन्डै 1200 पेजको निर्णय गरेको छ। त्यहाँ थुप्रै ऐतिहासिक दस्तावेजहरूको विवेचना भएको छ र उनीहरू एउटा निष्कर्षमा पुगेर राम जन्मभूमि कहाँ हो भन्ने कुराको, अयोध्या भन्ने कुरा निर्णय पुगेका छन्। अब अहिले हामीले सानातिना अनुमानका आधारमा, सानातिना कुराहरूका आधारमा होला राम त्यो ठाउँमा आएका थिए होलान्, राम त्यो ठाउँमा बसेका थिए होलान्, केही कुराहरू भेट्टेला, त्यहाँ रामको भन्दा नि बुद्धका मूर्तिहरू भेटिएका छन् भन्ने कुरा पनि त आएका छन् नि। भनेपछि मैले भन्न खोजेको के भने को अभिव्यक्ति त्यो ठिक थिएन, गलत अभिव्यक्ति हो। किन गलत अभिव्यक्ति हो भने यस्ता किसिमका अभिव्यक्तिले दुईटा मुलुकको बीचको सम्बन्ध मात्रै बिग्रिने होइन कि नागरिक स्तरमै सम्बन्ध बिग्रिन्छ। यो धर्मको विषय, आस्थाको विषय चाहिँ नागरिकको विषय हो। उहाँले आफ्नो सत्ता कमजोर भएको बेलामा नागरिकको ध्यान अर्कैतिर आकृष्ट गर्नका लागि यो एजेन्डा लिएर उहाँ कति व्यक्तिहरूले चाहिँ तपाईँहरू जस्तै अधिवक्तादेखि लिएर वरिष्ठ पत्रकारहरूले पनि भनिरहनु भएको छ कि राष्ट्रको प्रमुख मान्छेले ठिक समयमा ठिक बेला भन्नुभयो, त्यो अभिव्यक्ति ठिक थियो, भानु जयन्तीको बेला भन्ने बेला नि यो हो, अरू बेला कहिले भन्ने भनेर भन्नुभएको छ।
समय ठिक थियो ठिक थिएन आफ्नै ठाउँमा होला, तर त्यो जुन अभिव्यक्ति दिनुभयो त्यो त ठिक होला नि होइन? त्यो अभिव्यक्ति नै गलत छ। अभिव्यक्ति नै किन गलत छ भने अयोध्या कहाँ पर्छ, राम कहाँ जन्मेका हुन् भन्ने विवाद गर्ने समय यो होइन। अहिले हामी त्यो समयमा छैनौँ। यदि त्यो अवस्था यदि मानौँ थोरीमै राम जन्मेका हुन् भने पनि पहिला त प्रधानमन्त्रीले एउटा निष्पक्ष एउटा विशेषज्ञहरूको एउटा आयोग गठन उहाँले त्यही तरिका लिनुभयो अरे। अहिले उहाँले अभिव्यक्तिमा भन्नु भएन त मैले उसको यसको सल्लाह लिएर भने भन्नुभएको छैन, तर अध्ययन अनुसन्धान प्रमाणको साथ उहाँले बोल्नु भएको छ अरे क्या। अनि अरूले भएन नि। पहिला त नागरिकलाई थाहा हुनु पर्यो। पहिला के हुनु पर्यो भने यो त गोप्य विषय होइन नि, यो त नागरिकको राष्ट्रको चासोको विषय हो। उहाँले एउटा अध्ययन दल बनाउनु पर्यो, त्यो दलले अध्ययन गर्छ, विभिन्न ऐतिहासिक दस्तावेज लिएर आउँछ, त्यो विषय समाजमा छलफल हुन्छ, बुद्धिजीवीहरूले छलफल गर्छन्, इतिहासविदले छलफल गर्छन् होइन। अनि त्यस पछाडि पो एउटा सत्तामा बसेको प्रधानमन्त्री जस्तो व्यक्तिले बोलेपछि त त्यो आधिकारिक फाइनल हुनु पर्यो। उहाँले बोलेर विवाद सिर्जना गर्ने होइन। आज उहाँले जे कुरा बोल्नुभयो त्यसको कारणले गर्दाखेरि नेपाली समाजमा पनि विवाद हो। उहाँलाई समर्थन गर्ने व्यक्तिहरू धेरै थोरै छन्। धेरै व्यक्तिले उहाँको यो अभिव्यक्तिलाई जब उहाँले लिम्पियाधुराको नक्सा नेपालमा संविधान त संशोधन गर्नुभयो त्यस पछाडि त उहाँको फेभरमा अथवा उहाँको पक्षमा त धेरै मान्छेहरू छन्। अब यो के सरकार परिवर्तन गर्ने भन्ने बित्तिकै सडकमा धेरै मान्छेहरू पनि उत्रिए। के हो त त्यो कुरो चाहिँ? होइन, लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा त हामी सबैले साथ दिएकै हुँ नि। अर्को कुरो उहाँले नागरिकताको विषयमा पनि अडान लिनुभयो। 7 वर्ष नागरिकताको विषयमा जुन कुरा आयो, नागरिकताको विषयमा त हाम्रै अभियन्ता बालकृष्ण न्यौपानेजीले उहाँको इतिहास राम्रो छ, 30औं वर्षदेखि यो विषयमा अभियानमा हुनुहुन्छ। सर्वोच्च अदालतमा विभिन्न मुद्दा लिएर गएर निर्णयहरू गराउनु भएको छ, त्यसमा म पनि संलग्न छु। अहिले भर्खरै पनि केही समय अगाडि पनि 1 वर्ष अगाडि हामीले नागरिकताको विषयमा अदालतमा मुद्दा लिएर गएर पेन्डिङ छ। नागरिकताको पाटो त्यो 7 वर्षको अवधि राख्नु मात्रै पर्याप्त छैन। नागरिकताका समस्या त्यतिले मात्रै सम्बोधन हुँदैन, तर त्यो पनि राम्रो कुरा। हामीले राम्रो कुरालाई सधैँ साथ र समर्थन दिएका छौँ। लिपुलेख लिम्पियाधुराको नक्साको बारेमा साथ दियौँ। नागरिकताको 7 वर्षको विषयमा हामीले तपाईँहरूले पनि साथ दिँदै हुनुहुन्छ। अहिले जसरी उहाँले जुन काम गरिराख्नु भएको छ तपाईँहरूले फेरि उहाँलाई साथ भन्नुमा सधैँभरिको लागि होइन, यो राम्रो काम गर्नुभयो, यो ठिक छ भन्नुभयो। तर अब यस्तै राम्रो काम गर्दै गइराख्नु भएको छ प्रधानमन्त्री केपी ओली शर्माले। उहाँले लिम्पियाधुराको नक्सा पनि नेपालको संविधान त संशोधन गर्नुभयो, नागरिकताको विषयमा पनि चट्टानी अडान लिएर 7 वर्षभन्दा अगाडि दिनु हुँदैन भनेर चट्टानी अडान लिनुभयो। अब यही क्रममा चाहिँ उहाँ आफैले पनि भन्नुभयो कि मलाई इन्डियाले चाहिँ मलाई परिवर्तन गर्न खोज्दैछ, मलाई प्रधानमन्त्री पदबाट हटाउनु खोज्दैछ भनिराख्नु भएको छ। र यसै क्रममा फेरि प्रचण्ड अर्का अध्यक्ष उहाँ पनि चलखेलमा लागिराख्नु भएको छ। इन्डियाले होइन मैले तपाईँको प्रधानमन्त्रीबाट राजीनामा मागेको भन्नुभएको छ। यो चाहिँ उचित समय हो कि होइन, अथवा माग्नु ठिक थियो थिएन? केपी ओली शर्माले राम्रो काम गर्दै जानुभएको थियो, सुध्रिएको हो कि भन्ने हामीलाई महसुस भएको थियो कि थिएन? होइन, उहाँका यी सबै राजनीतिक दाउपेच हुन्, उहाँ सुध्रिएको होइन। यो त च्याखे हो, यो च्याखे राजनीतिक दाउपेच हो। उहाँले गरेका दाउपेचका बिचमा पनि गरेका राम्रा कामलाई हामीले राम्रो काम भन्यौँ। त्यो व्यक्तिगत रूपमा उहाँलाई समर्थन गरेको होइन कि त्यो मुलुकका हितमा कामको लागि राम्रो कुरालाई राम्रो भनिएको हो। उहाँलाई व्यक्तिगत रूपमा साथ दिएको कुरा होइन। तर यदि साँच्चै खड्गप्रसाद ओली राष्ट्रवादी हुन्थे भने किन एमसिसी पास गराउन पार्टी फुटाउने हदसम्म लाग्थ्यो त, जान्थे त? यसले के देखाउँछ भने उहाँ चाहिँ सत्ता बचाउने अभियानमा लाग्नु भएको छ। उहाँको सिङ्गो सिद्धान्त के हो भने सत्तावाद, सत्तामा टिकिरहने, त्यो सत्तामा टिक्नको लागि जे गर्दाखेरि सत्तामा टिक्न सकिन्छ त्यही गर्ने। विवाद सिर्जना गरेर सत्तामा टिक्न सकिन्छ, विवाद सिर्जना गर्ने। केही राम्रा काम गरे जस्तो गरेर टिक्न सकिन्छ, केही राम्रो काम गरे जस्तो गर्ने। तर त्यसका बिचमा पनि उहाँ किन एमसिसीमा लाग्नुभयो? किन कोभिडको भ्रष्टाचारमा उहाँले कारवाही गर्न सक्नु भएन? र कोभिडमा यति ठुलो अमानवीय रूपमा कामहरू भए। त्यो क्वारेन्टाइनको इस्युलाई हेरौँ, एउटा सिम्पल कुरा हेरौँ न, विदेशबाट नेपालमा आउने नेपाली नागरिकहरूले सधैँको भन्दा रेगुलरभन्दा 4 गुणा बेसी भाडा तिर्दा पनि आउन पाइराखेका छैनन्। यो के भ्रष्टाचार होइन? यो के शोषण होइन? यो नागरिकहरूमाथि गरेको दमन होइन? हो नि? किन यस्ता कुराहरूमा सरकारको ध्यान छैन? किन त्यो बजेट भाषण पढ्दा 2 लाख रुपियाँ लिने गाउँ विकास समितिको अध्यक्षमाथि खड्गप्रसाद ओलीले कारवाही गर्न सक्नु भएन? त्यो भाषण गर्दाखेरि आर्थिक बजेटको भाषण गर्दा प्रस्तुत गर्दाखेरि 2 लाख रुपियाँ लिए होइन? अब त्यति मात्रै नजाउँ न, स्वयं उहाँका अर्थमन्त्री युवराज खतिवडाले विभिन्न किसिमले त्यो बजेट जुन भाषण गर्नुभयो, बजेट भाषण गर्नुभन्दा अगाडि जुन पोलिसी करप्सन गर्नुभयो, मैले यो विषय धेरै पटक बोलिसकेको छु, किन कारवाही गर्न सक्नु भएन?
किन उसले औम्ली ग्रुपमाथि कारबाही भइरहेको छैन? किन कोभिडको विषयमा भएका घटनाहरूमा कारबाही भइरहेको छ? डाक्टर साहब जस्तो अब उहाँ चाहिँ अधिकांश स्थायी समितिदेखि लिएर सचिवालयमा पहिलोपटक मिलाउनु भएको थियो, अहिले पनि अल्पमतमा हुनुहुन्छ। उहाँ अल्पमतमा हुँदाहुँदै कमजोर हुँदाहुँदै पनि यो चटानी अडान चाहिँ कसरी लिइराख्नु भएको छ? जोसुकैले जेसुकै गरोस्, तर म प्रधानमन्त्री र पार्टी अध्यक्षबाट छोड्नेवाला छुइनँ, कसले कस्तो खालको कदम चाल्ने हो, चाल्दा हुन्छ भनेर चाहिँ यो जुन अभिव्यक्ति आइरहेछ, उहाँलाई पछाडिबाट सपोर्ट गर्ने अथवा पछाडिबाट त्यो एउटा ढाडस दिने चाहिँ व्यक्ति को होला, अथवा कसरी त्यो ऊर्जा आइरहेछ प्रधानमन्त्री केपी ओली शर्मालाई? जनता सडकमा उत्रि भनेर हो कि के हो? त्यो कुरा प्रश्न छ नि। प्रश्न के छ भने उहाँले प्रधानमन्त्रीको निवासलाई पार्टी कार्यालय बनाउनु भएको छ। योभन्दा अराजक अरू के हुनसक्छ? उहाँमा नितान्त राजनीतिक अराजकता छ एउटा। दोस्रो कुरा, चाइनिज राजदूतसँगको जुन उठबस देखिन्छ र जब राजनीतिक क्राइसिस पर्छ, अहिले पछिल्ला दिनमा चाइनिज राजदूतले जुन भूमिका खेल्नु घरदैलो कार्यक्रम भइहाल्छ, घरदैलो कार्यक्रम जुन भएको छ त्यो शोभनीय होइन। कहिले भारतको पोल्टामा जाने, कहिले चाइनाको पोल्टामा जाने, यो एउटा राष्ट्रवादी एउटा राजनीतिक अडान यो होइन। जब आफू अलिकति अप्ठ्यारोमा पर्छ, आफ्ना मान्छेहरू लगाएर मण्डलामा उफ्रिन लगाउने, यो राजनीतिक चरित्र होइन। प्रधानमन्त्री जस्तो व्यक्ति प्रधानमन्त्रीलाई सत्ताबाट नहटाऊ भनेर आन्दोलन हुँदैन। अनि त्यो पनि स्वतःस्फूर्त रूपमा नागरिक आएका भए ठिक छ भन्ने कुरा हुन्थ्यो। आफ्ना कार्यकर्ता पठाएर यस्तो काम गरिँदैन। त्यसले प्रधानमन्त्री खड्गप्रसाद ओलीको के देखिन्छ भने राज्यलाई कब्जा गर्ने, नियम र कानुनभित्र नबस्ने, उहाँहरूको आफ्नो आन्तरिक दलको पनि त विधान होला, त्यो विधानले सर्टेन कुरा भनेको होला, त्यहाँ पनि बहुमत र अल्पमतको कुरा होला, निर्णय गर्ने प्रक्रिया होला, साङ्गठनिक चरित्र होला, त्यो पद्धतिले त मान्नुपर्छ होला नि। त्यो पद्धतिलाई नै म मान्दिनँ भन्ने त त्यो अहङ्कार, त्यो अराजकता त त्यो हिटलरको भन्दा पनि चर्को भयो नि। उहाँमा अहिले देखिएको सिङ्गो प्रवृत्ति कस्तो छ भने अराजक प्रवृत्ति। हिटलरभन्दा बेसी भएन र? कुनै पद्धतिलाई नै नमान्ने। उहाँ पार्टीको मिटिङमा उहाँ आउनुहुन्न, मन परे आउनुहुन्छ, मन नपरे आउनुहुन्न। त्यो पार्टीमाथिको अनादर भएन र? हुन त यो मेरो विषय होइन, मेरो पार्टीको विषय होइन, तर सिस्टम भनेको के हो भने लोकतन्त्रमा राजनीतिक दलहरू महत्त्वपूर्ण कडी हुन्। राजनीतिक दल बिनाको लोकतन्त्र हुँदैन। त्यसैले जति सक्दो राजनीतिक दलहरू जति बेसी लोकतान्त्रिक हुन्छन्, पद्धतिमा विश्वास गर्छन् र उनीहरूको क्रियाकलाप र कार्यविधि लोकतान्त्रिक हुन्छ, कानुनको शासनभित्र बस्छन्, त्यसले लोकतन्त्रलाई त्यति नै संस्थापित गर्दछ। त्यसले प्रधानमन्त्री ओलीको चरित्र चाहिँ लोकतान्त्रिक देखिएन। उहाँ सिस्टमभित्र बस्न नचाहने, पद्धतिभित्र बस्न नचाहने, आफूलाई मनपर्ने कुरा ठिक छ, आफ्नो विरुद्धका कुनै पनि कुरा अब अलिकति स्वास्थ्यमा पनि समस्या छ। केही महिना अगाडि मात्र उहाँले अपरेसन गरेर किडनी ट्रान्सफर गर्नुभएको छ। त्यसले गर्दा पनि त केही छुट त पाउनु होला नि त, उहाँलाई छैन र त्यति? अनि त्यो छुट पाउन त उहाँले राजीनामा दिएर म स्वास्थ्य लाभ गर्छु भने सबै नागरिकहरूले साथ दिन्छन् नि, उहाँको स्वास्थ्य लाभको कामना गर्छन्, उहाँलाई भेट्न जालन। अघि तपाईँले भन्नुभयो जस्तो केपी ओलीको जे जस्तो चरित्रहरू देखिरहेको छौँ, यो सबै सत्ता टिकाउनलाई मात्र भन्नुभयो तपाईँले? सत्ता टिकाउन मात्रै हो तपाईँको अर्थात् अब उहाँ सत्तामा सधैँभरि बसेर काम छैन भन्नुभयो। अब उहाँको विकल्प को त? यही जुन अहिलेको व्यवस्था छ, अहिले जुन यो पार्टीले बहुमतको सरकार छ, झन्डै 2/3, उहाँको विकल्पमा को हुनसक्छ त? उहाँको विकल्पमा फलानु व्यक्ति विकल्प भन्ने कुरा मैले देखेको छैन। किन देखेको छैन भने मुलुकका समस्या सम्बोधन गर्ने कार्यक्रम र योजना लिएर आएको विकल्प हुन्छ। अहिले मुलुकका 3टा समस्या, भ्रष्टाचार, राष्ट्रियता र राजनीतिलाई व्यापारीकरण बनाएको समस्या, यो समस्यालाई सम्बोधन गर्ने कोही पनि उहाँको पार्टीभित्र देखिएको छैन, काङ्ग्रेसभित्र देखिएको छैन, या सत्तासीन दलमा देखिएको छैन, विपक्षमा देखिएको छैन, प्रतिपक्षमा देखिएको छैन। यसको अर्थ के हो भने प्रतिपक्ष र सत्तासीन दल असफल भइसके। यसले कहाँ पुर्याउँछ भने यो सिङ्गो सत्ता र व्यवस्था के अब विकल्प खोज्नुपर्छ। जबसम्म हामीले त्यो विकल्प खोज्दैनौँ तबसम्म एउटाको ठाउँमा अर्को, ओलीको ठाउँमा अर्को शेरबहादुर आएर या खड्गबहादुर आएर या श्यामबहादुर आएर केही पनि हुँदैन। सर फेरि अब जस्तो उहाँ पछाडि जो व्यक्ति आउनुहुन्छ, नाम उच्चारण नगरौँ, जो व्यक्ति आउनुहुन्छ केपी ओली शर्मा भन्दा राम्रो काम गर्नुपर्छ भन्ने उहाँलाई बाध्यता हुन्छ र केपी ओली शर्मा भन्दा नराम्रो काम गर्ने छुट त उहाँलाई हुँदैन नि, होइन? राम्रो काम गर्नुपर्छ नि। यो त अनुमानको विषय भयो। हामीले एउटा स्वस्थ लोकतन्त्रमा गर्ने विश्वासको कुरा भयो। स्वस्थ लोकतन्त्रमा एउटा सरकार गएपछि अर्को सरकार झन् राम्रो आउँछ, त्यसले झन् बेसी लोकतान्त्रिक पद्धतिमा काम गर्छ, कानुनको शासन लागू गर्छ, नागरिकहरूको पक्षमा काम गर्छ भन्ने विश्वास हो। तर हामीले पटक पटकका सरकारहरू देख्यौँ र ती प्रत्येक सरकार किन एउटा सरकारभन्दा आउने अर्को सरकार झन् बेसी भ्रष्ट, झन् बेसी अराजक,
कसले धेरै भ्रष्टाचार गर्ने भने प्रतिस्पर्धा मुलुकलाई धरोटीमा राख्ने प्रतिस्पर्धा, राज्यलाई लुट्ने प्रतिस्पर्धा, राजनीतिलाई व्यापार बनाउने प्रतिस्पर्धा। त यो प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि अहिलेको सिङ्गो सिस्टम पनि यतिसम्म छ कि म एउटा सानो उदाहरण दिन्छु। न्यायपालिकाको कुरा गरौँ। न्यायपालिकामा धेरै राम्रा मान्छेहरू पनि छन्। अब अहिले सर्वोच्च अदालतका केही न्यायाधीशहरूको नियुक्तिको चर्चा मैले पत्र पत्रिकामा सुनेको छु। त्यहाँ शेषराज शिवाकोटी जस्ता एउटा हाइकोर्टका मुख्य न्यायाधीश, धेरै पुरानो व्यक्ति, धेरै सिनियर व्यक्ति, तर उहाँ जस्तो एउटा निष्कलङ्कित र सिनियर व्यक्तिको मैले चर्चा सुनेको छैन। अन्य व्यक्तिहरूको म चर्चा सुनिरहेको छु। मैले भन्न खोजेको कुरा के हो भने राज्यको कुनै पनि यस्तो निकाय भएन जहाँ निष्पक्षता, योग्यता भएको मान्छे, योग्यता भएको व्यक्तिलाई अगाडि लिएर आउने। अब डाक्टर साहब जस्तो यो व्यवस्थामा रहेका नेताहरू, शासकहरूप्रति मान्छेहरूको वितृष्णा वक्क दिक्क प्याक्क भइसकेका छन्। यसको विकल्प के हो त? अब यही व्यवस्थाभित्रको अझ राम्रो पक्ष चाहिँ यो नै सबैभन्दा विश्वको उत्कृष्ट व्यवस्था भनेर त्यो के ठहर पनि छ। अब यसको विकल्प के हो त? नागरिक जनताले के चाहेका छन्? यसको विकल्प के हो? यसको विकल्प छ, स्पष्ट विकल्प के हो भने यो दुनियाँको उत्कृष्ट लोकतन्त्र, दुनियाँको उत्कृष्ट व्यवस्था लोकतन्त्र, तर यही दुनियाँको उत्कृष्ट होइन। यो अहिले सबै सङ्कट चाहिँ दुईवटा कारणले आयो। एउटा गणतन्त्रको कारणले आयो, अर्को संहिताको कारणले आयो। यो गणतन्त्र र संहिता नेपालको हितमा छैन। गणतन्त्र हो, गणतन्त्रले भ्रष्टाचारको अन्त्य गर्दैन। तपाईँ राष्ट्रपतिको कार्यालय पनि पार्टी अड्डा जस्तो हुन थाल्यो। हजुर, राष्ट्रपतिको कार्यालयमा पार्टीका मिटिङहरू हुन थाले। राष्ट्रपतिको निष्पक्षतामाथि प्रश्न उठ्न थाल्यो, समाजमा प्रश्न उठाइयो। यसले पनि के देखाउँछ भने राष्ट्रपति त एउटा निष्पक्ष दलभन्दा माथि उठेको, कुनै पनि दलको या कुनै पनि दलको गुटभित्रको व्यक्ति हुनु भएन। त्यस किसिमको निष्पक्ष राजनीतिक चरित्र भएको या राजनीतिभन्दा माथि उठेको व्यक्ति हेड अफ द स्टेट नहुने हो भने हाम्रो जस्तो मुलुकमा राजनीति विशृङ्खलता र भ्रष्टाचार चाहिँ समाप्त नहुने रहेछ भन्ने कुरा छर्लङ्ग भयो। गणतन्त्रले भ्रष्टाचारलाई संस्थापित गर्यो। त्यसैले यो गणतन्त्रको विकल्प चाहिन्छ। अब गणतन्त्रको विकल्प भनेको शासन गर्ने राजा भनेको होइन। मैले हिजो राजाले जुन आफै शासन गर्ने तपाईँले भनेको जुन व्यवस्था आउनुपर्छ राज संस्था सहितको भन्नुभएको छ, लोकतन्त्र भन्नुभएको छ, यसको विकल्पको रूपमा अथवा यो व्यवस्थाको विकल्पमा यो व्यवस्थाभित्रकै अझ उत्कृष्ट व्यवस्था भनेर धेरै मान्छेहरूले चाहिरहेको, जनताहरूले र अहिलेको सत्तासीन पार्टीको नेताहरूले पनि उठाइरहेका छन्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति। यसमा चाहिँ तपाईँको के छ मत? नेपाल जस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति निरङ्कुश हुन्छन् र त्यो निरङ्कुशताले मुलुकलाई झनै राजनीतिक एउटा विशृङ्खलतामा पुर्याउँछ। प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। हेड अफ द स्टेट चाहिँ राज संस्था हुनुपर्छ। त्यो राज संस्था संसदभित्रको हुनुपर्छ। राज संस्थाले राजनीतिक अधिकार प्रयोग गर्नु हुँदैन। राजनीतिक अधिकार राजनीतिक दल र नागरिकहरूले चुनेका प्रतिनिधिले नै गर्नुपर्दछ। राज संस्था चाहिँ मुलुकको एकताको प्रतीक भएर बस्नुपर्दछ र राजनीति गर्न हुँदैन। त्यो राजनीतिक दलभन्दा माथि हुनुपर्दछ र विदेशीहरूको चलखेल र इसारामा नाच्ने किसिमको हेड अफ द स्टेट हुन हुँदैन। यी सम्पूर्ण कारणले गर्दाखेरि यसको विषयमा किन मुलुकमा राज संस्थासहितको लोकतन्त्र या लोकतन्त्रसहितको राज संस्था चाहियो भन्ने विषयमा एउटा छुट्टै कार्यक्रम यहाँसँग गरौँला अनि म त्यसमा छलफल गर्छु। त्यसैले अबको मुलुकको राजनीतिक विकल्प भनेको, राजनीतिक दिशा भनेको लोकतन्त्रसहितको राज संस्था नै हो। कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, कतिलाई राजा मनपर्छ, कतिलाई मलाई पनि राजा मन पर्दैन। अहिले फेरि काङ्ग्रेसले पनि त्यही इस्यु उठाउन थालिसकेको जस्तो छ। शशाङ्क कोइरालाको मैले हिजो पढिरहेको थिएँ। धेरै नेताहरूले बोल्न थालिसकेको होइन, धेरै नेताले बोल्न थाल्नु भएको छ। म आफै राजावादी होइन, म आफै गणतन्त्रवादी हो। म गणतन्त्रको लागि लडेको व्यक्ति हो, गणतन्त्रको लागि म जेल गएको व्यक्ति हो। तर मेरो गणतन्त्रले अब यो मुलुक नबचाउने भयो। हामीले पहिले त मुलुकलाई हेर्नु, मलाई को मनपर्छ मन पर्दैन, मलाई चक्रजी मनपर्छ कि पर्दैन भन्ने कुरा इम्याटर, त्यो सानो कुरा हो। चक्रजीले मलाई के प्रश्न सोध्नुहुन्छ त्यो पो महत्त्वपूर्ण कुरा हो त। त्यसैले हामीले हेर्ने चाहिँ त्यसको कन्टेन्टका आधारमा, त्यसको भ्यालुका आधारमा। यो मोनार्कीलाई हामीले अराजक हुन दिनु हुँदैन, शासन गर्न दिन हुँदैन। मोनार्कीलाई चाहिँ हामीले मुलुकको एकताको प्रतीकको रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि इज्जत र प्रतिष्ठा प्राप्त गर्ने एउटा माध्यमको रूपमा लिनुपर्दछ। तर शासन नागरिकहरूले नै गर्नुपर्दछ, लोकतन्त्रको विकल्प हुन सक्दैन। मोनार्किजम तपाईँले भने जस्तो हो भने, राज संस्था चाहिँ हेड अफ द स्टेट हो भने, त्यो राज संस्था चाहिँ राजनीतिक शक्ति अथवा त्यो चाहिँ एउटा पावर बिना त्यत्तिकै अडाउन सकिन्छ त?
अडिन्छ त? त्यसको लागि नागरिकहरू नै चाहिन्छ। जस्तो कतिपय व्यक्तिले भन्ला फलानाले राजा ल्याइदिन्छ नि, भारतले ल्याइदेला, चिनले ल्याइदेला, युरोपले ल्याइदेला, अमेरिकाले ल्याइदिन्छ, त्यस्ता कसैले ल्याइदिएको राजा 2 दिन पनि टिक्दैनन्। त्यस्तो राजाको कुनै महत्त्व छैन। हामी कसैले ल्याइदिएको राजा हामी चाहँदैनौँ। यदि नेपाली नागरिकहरूले नै यो संस्था चाहिन्छ भनेर एउटा निर्णयमा पुगेर ल्याउँछन्, त्यो चाहिँ दीर्घजीवी हुन्छ, त्यसले काम सस्टेनेबल हुन्छ। यदि नागरिकले ल्याउँदैनन् भने आउँदैनन्, अब के गर्ने? नागरिकले चाहनु पर्यो नि त। तर हाम्रो अहिलेको भनाइ के हो भने, हिजो हामी नागरिकहरूले पनि गल्ती गऱ्यौँ, राज संस्था हटाएर गल्ती गऱ्यौँ। राज संस्था नेपालमा गएको त 12 बुँदेको कारणले रहेछ। राज संस्था मात्र भन्ने कि हामीले निरङ्कुश राज संस्था भन्ने? निरङ्कुश त हुँदैन, निरङ्कुश कुनै पनि हालतमा हुँदैन। निरङ्कुश राजा यो मुलुकको आवश्यकता होइन। निरङ्कुश राजाको विरुद्धमा सबभन्दा पहिला उभिने व्यक्ति म नै हुन्छु। हामीले खोजेको राजा भनेको अहिलेको मुलुकको परिस्थितिमा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि व्यवस्थापन गर्न सक्ने, हाम्रो धार्मिक, सामाजिक, जातीय जुन अवस्था छ त्यसलाई पनि समायोजन गर्न सक्ने र सबैको एकताको प्रतीक हुने, सबै राजनीतिक दलभन्दा माथि कुनै राजनीतिक दलको कृपा नचाहिने। एउटा राजनीतिक दलबाट राष्ट्रपति हुनका लागि उसले त्यो राजनीतिक दलसँगको सम्बन्ध गाँसिरहनुपर्छ, नत्र खुस्किन्छ। त्यही त, अब राजनीतिक दलभन्दा अलिकति माथि भएर काम गर्नुपर्छ भन्नु हो। माथि भएपछि म माथि छु भनेपछि तलकोलाई सहयोग गर्ने नै भयो नि, होइन? माथि भनेको चाहिँ अधिकारले माथि होइन कि सम्मान, त्यस्तो फिल गर्छन् नि। अब त्यो फिल गरे भने त त्यो त मुलुकको आवश्यकता होइन। यदि हिजोकै चरित्र राजाले अपनाउने हो भने त्यस्तो राजा हामीलाई चाहिँदैन। शासन गर्ने राजा हाम्रो आवश्यकता होइन। शासन गर्ने राजाको विरुद्धमा सबैभन्दा अघिल्लो पङ्क्तिमा हामी नै उभिन्छौँ। हामीले खोजेको राजा कस्तो पनि? दर्शक, जस्तो तपाईँले भन्नुभयो नि, राष्ट्र संसदको लोकतन्त्र भन्नु हो। हजुर। अब यसको पक्ष धर्म तपाईँहरूले भनेको पनि फेरि 2 किसिमको भयो। जस्तो कतिले चाहिँ राजतन्त्र चाहिन्छ भन्नुभयो, तपाईँले चाहिँ राज संस्था भन्नुहुन्छ। हजुर। यसको खिलाफमा अथवा यसको पक्षमा कति जति मान्छे चाहिँ छन् जस्तो लाग्छ? तपाईँको केही सर्वेक्षण छ, केही अनुसन्धान अध्ययन छ? बहुत राम्रो प्रश्न। मसँग त्यस्तो अध्ययन, अनुसन्धान, सर्वेक्षण छैन। तर म भर्खरै काठमाडौँ बाहिर म गएको थिएँ, म 2 दिन गएको थिएँ। मैले त्यो जाँदाखेरि विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूसँग मेरो भेटघाट भयो, गाउँका साथीभाइहरूसँग मेरो भेटघाट भयो। उहाँहरूले के भन्नु भने, आज गाउँमा घर घरमा अहिलेका यी शासकहरू भन्दा त राजा नै ठिक रहेछन् भनेर धेरै मान्छेले भन्न थाले भनेर मलाई भन्नुभयो। अब भन्न चाहिँ यस्तो हो डाक्टर साहब, जस्तो मान्छेले भन्न चाहिँ यी छोटे राजाहरूभन्दा त पहिलाकै राजा ठिक भन्नलाई मात्र भन्छन् के, तर चाहिन्छ आउनुपर्छ भनेर चाहिँ कसैले भन्दैन रहेछ। म त्यही कुरा भनिरहेको छु। हिजो त यति पनि कुरा गर्दैन थिए नि त। जबसम्म हामीले लोकतन्त्र सहितको राज संस्था चाहिन्छ भन्ने विचार अगाडि ल्याएनौँ, तब त राज संस्थाको बारेको विवाद त यो मुलुकमा हराइसकेको थियो। तर अहिले त राज संस्था चाहिने रहेछ भन्नेसम्म त मान्छेले बुझ्न थाले नि। त्यो विचारलाई लिएर सडकमा आउने र त्यसलाई स्थापना गराउन लाग्ने काम अझै पनि भएको छैन, टाइम लाग्ला। तर मैले भन्न खोजेको कुरो कि शशाङ्क कोइराला जस्तो एउटा नेपाली काङ्ग्रेसको महासचिव जस्तो व्यक्तिले राज संस्था, गणतन्त्रको भन्दा राज संस्थाको पक्षमा मानिसहरूको विचार आउन थाल्यो भनेर भन्नु त्यो धेरै महत्त्व राख्छ। यसको अर्थ के हो भने अहिले त्यो संस्थाको आवश्यकता छ भन्ने कुरा। जस्तो विश्वेश्वर प्रसाद कोइरालाको 2 दिन अगाडि विश्वेश्वर प्रसाद कोइराला त्यही कुरालाई जोडेर अहिले आइरहेछ यो कुराहरू। पुष्पलालको जन्म जयन्तीको कुरा छ। अब यो कन्टेक्स्टमा हामीले विश्वेश्वर प्रसाद कोइरालालाई हेर्दाखेरि उहाँले कहिले पनि राज संस्थाको, राजाको अगेन्स्टमा लोकतन्त्रको कल्पना गर्नु भएन। उहाँले राजाले सबैभन्दा बेसी दुःख दिएको व्यक्ति त विश्वेश्वर प्रसाद कोइराला नै हुन् नि। उनले मुलुकमा दुःख पाए, भारतमा बस्दा भारतमा दुःख पाए, तर भारतबाट नेपालमा आउँदा के भने मेरो घाँटी राजासँग जोडिएको छ। त्यो अर्थ लोकतन्त्र र राज संस्था एकअर्काका पर्यायवाचक हुने नेपालको नेपालको कन्टेक्स्टमा अन्त नहुन पनि सक्छ। मदन भण्डारीले पनि के भने, राजा खोपीमा बस, तिमी सिम्बोलिक भएर बस, राजनीतिक पावर एक्सर्साइज नगर, तिमी मुलुकको एकताको प्रतीक भएर बस, त्यो कुरा हामी स्वीकार गर्छौँ भने। अनि विभिन्न नेताहरू, मैले नारायणमान बिजुक्सेको इन्टरभ्यूहरू सुनिरहेको छु। राज संस्था चाहिन्छ भनेर मान्छेले खुलामखुल अभिव्यक्ति दिन थालेका छन्। यो जुन व्यवस्था छ यसको विश्लेषणले गर्दा डाक्टर साहबले महत्त्वपूर्ण समय विचार विमर्शको लागि आजलाई धन्यवाद। फेरि आउँदो समयमा हामी छलफल गर्नेछौँ। आजलाई र अर्कोचोटि यहाँ र म लोकतन्त्र सहितको राज संस्था किन चाहिन्छ भन्ने विषयमा मात्रै सीमित भएर छलफल गर्नेछौँ। र यहाँले जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।